खासमा प्राय मलाई एउटा आरोप छ, अहिलेसम्म किन बिहा नभएको, कहिले गर्ने, कोसँग गर्ने भन्ने प्राय प्रश्नहरू चाहिँ तेर्सिरहन्छ, अनि त्यसको उत्तरहरू चाहिँ प्राय पन्छिरहन्छ। खास कुरो चाहिँ के हो भने, मेरो एउटी गर्लफ्रेन्ड थिए, म उसलाई एकदम मन पराउँथेँ, यति तोडले माया गर्थेँ कि बाहिर निस्किँदाखेरि काली हुन्छ भनेर कहिले घरबाट निकाल्दैन थिएँ। बाहिरको खानेकुरा त म दिँदै दिँदैन, अलिकति मसलादार हुन्छ, पेट दुख्छ, का स्वास्थ्य के भनेर बाहिरको खाना त कहिल्यै लान्थे। अनि एक दिन चाहिँ गर्लफ्रेन्डले घरमा कोही छैन आउनु न भन्यो, किन भने मैले, रमाइलो हुन्छ क्या भन है, आफ्नो गर्लफ्रेन्ड हो रमाइलो त गर्नु पर्यो भनेर मैले पनि ज्याममा गएँ। गएको गर्लफ्रेन्ड बिच्किन्छ, बा किन के हो भन, एक्लै आउनु पर्दैन त भन्यो। खासमा मैले मेरो बाउ आमा बहिनीहरू सबै लिएर गएको थियो उसलाई रमाइलो होस् भनेर। त्यसपछि त्यसको भोलिपल्टदेखि चाहिँ बोल्नै छोडी, त्यही भएर मेरो बिहा नभएको। यो जोक हो नि, तपाईँ हाँस्नु पर्थ्यो यसमा। नमस्कार, म बुद्धि तामाङ, म तपाईँहरूको माझमा एउटा सानो इन्फर्मेसन लिएर आएको छु। हामीले चाहिँ एउटा अनलाइन जोक्स कम्पिटिसन प्रोग्राम गर्दैछौँ, तपाईँहरू पनि यसमा भाग लिन चाहनुहुन्छ भने www.rhythmscreen.com वा फेसबुकमा तपाईँहरूले निःशुल्क फर्म भर्न सक्नुहुन्छ र कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। आफ्नो जोकको टुक्राहरूलाई भिडियोमा खिचेर तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँहरूले बनाउनु भएको आफ्नो जोक्सको भिडियो हाम्रो ठेगानामा पठाउनुहोस् र विजेता बन्नुहोस्। हाम्रो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर गर्नुभयो भने हरेक हप्ता त्यसमध्येबाट एकजनालाई नगद पुरस्कारको व्यवस्था पनि छ। रिदम स्क्रिन युट्युब र फेसबुकमा हामीलाई हेर्न नभुल्नुहोला। धन्यवाद। के तपाईँ अरूलाई हँसाउन सक्नुहुन्छ या हँसाउन चाहनुहुन्छ? यदि त्यसो हो भने रिदम स्क्रिन क्रिएसनले ल्याएको छ अनलाइन नेपाली रमाइलो जोक्स कम्पिटिसन। तपाईँ पनि यस कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने कृपया www.rhythmscreen.com अथवा रिदम स्क्रिन क्रिएसनको फेसबुक पेज या इन्स्टाग्राममा गई फेब्रुअरी महिनाको 28 निशुल्क यानकि फ्री रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। यस कार्यक्रमको टाइटल स्पोन्सर हिमालयन होम केयर LLC हेरिसबर्ग पेन्सिल्भेनिया, पावर्ड बाई नक्षत्र फाउन्डेसन and it's presented by Rhythm Screen Creation. भुल्नु होला है, फ्री रेजिस्ट्रेसन फेब्रुअरी महिनाको 28 तारिकसम्म। अन्य जानकारीको लागि Rhythm Screen Creation लाई सम्पर्क गर्नुहोला।